नमस्कार आदरणीय दर्शक कार्यक्रम सकस राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकमा संविधान सभाको निर्वाचन, त्यसपछिको संसदीय निर्वाचन, तीनवटा तहका निर्वाचन र सरकारहरू सिंहदरबारको अधिकार, गाउँमा पुग्ने, यी सबै कुराहरूले नेपाली जनतालाई एक ढङ्गको उद्वेलित बनायो र आशा र अपेक्षा पनि जगायो र जनतालाई एउटा जबरजस्त के परेको थियो भने अस्थिर सरकार, 9 महिना वर्ष दिनमा सरकार परिवर्तन भइरहँदाखेरि त्यो सरकारले काम गर्न नसकेको यथार्थता र त्यसले निम्त्याएका अरू परिणामहरू, त्यो ढिलासुस्ती, भ्रष्टाचार, अनियमितता, यी सबै कुराहरूले जनता वाक्कतिक्क भएका थिए। 2/3 सरकार बन्यो भने यी सबै कुराबाट मुक्त पाइन्छ होला भन्ने धेरैको अपेक्षा थियो। भाग्य नेपाली जनताले त्यही अनुसारको अभिमत दिए। हामी जुन खालको चुनावी प्रणाली हामीले अपनाएका थियौँ त्यो हिसाबमा एउटा राजनीतिक दलले बहुमत पुर्याउनै कठिन हुने सन्दर्भमा 2/3 मतको सरकार बन्यो। तर त्यो सरकारले लिएका निर्णयहरू, गरेका कामहरूले पनि जनतामा जुन अपेक्षा जनताको थियो त्यसमा त्यति पुरा गर्न सकेको जस्तो देखिन्न। अझ कार्यकारी तहमा रहेका, नेतृत्व तहमा रहेका व्यक्तिहरूका अभिव्यक्तिहरूले निराशाको तहलाई अझ फराकिलो बनाइदिएको छ। किन यस्तो भइरहेछ? हामी कहाँनिर चुकिरहेका छौँ? विकास र समृद्धिको त हामीले थुप्रै कुरा गऱ्यौँ, तर त्यो अनुसारको लगानीको वातावरण हामीले किन निर्माण गर्न सकिरहेका छैनौँ? आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेल। पोखरेलजी, कार्यक्रममा स्वागत छ। धन्यवाद राजेशजी। तपाईँसँग कुरा गर्दाखेरि संविधान सभाको प्रसङ्गबाट अलिकति सुरु गरौँ जस्तो लाग्छ मलाई। त्यो एउटा कठिन समय, जुन समयमा तपाईँ निर्वाचन आयोगमा हुनुहुन्थ्यो, त्यो निर्वाचन गराउने परिस्थिति त्यो कल्पना गरेको भन्दा फरक थियो। त्यो बाटोबाट मुलुक अगाडि बढ्दै आज हामी यहाँ आइपुगेका छौँ र 2/3 सरकार बनाउने वातावरण पनि देशले प्राप्त गर्यो। तर हामीले एकपछि अर्को गर्दै भाका लगाउँदै जनतालाई भन्दै गयौँ कि यो भएपछि तिमीलाई सहज हुन्छ, यो भएपछि तिमीलाई सरल हुन्छ, यो भएपछि तिमीले विकास पाउँछौ। यस्ता भाकाहरू नाग्दै हामी 2/3 सरकारको भाका पनि हामीले पुरा गर्यौँ। तर जनताले पत्याउने स्तरमा अहिले पनि कामहरू सुरु हुन सकिरहेका छन्। किन होला? प्रश्न अलि जटिल छ, तर अब बारम्बार ती प्रश्नले म आफैलाई पनि घोज्छ। किनभने हामीले यति धेरै, यो मुलुकले यति धेरै प्रयास गर्यो, यति धेरै इनर्जी चाहिँ लगायो मुलुकलाई एउटा सही दिशामा लैजानको निमित्त। त्यत्रो मान्छेहरूको चाहिँ ज्यानको बलिदान दियो, होइन? धेरै किसिमका राजनीतिक प्रक्रियाहरू हामीले गऱ्यौँ। यति हुँदै पनि हामी किन चाहिँ केले चाहिँ हामीलाई यो पछाडि पार्यो भन्ने प्रश्न चाहिँ सधैँ आउँछ। त्यो क्रममा हेर्दाखेरि यसका धेरै पाटोहरू हुनसक्छ, तर अलिकति महत्त्वपूर्ण पाटोको रूपमा हेर्दाखेरि चाहिँ जुन किसिमले मुलुकको अवस्था जुन छ त्यो अवस्थालाई विचार नगरिकन अगुवाहरूले बोलिदिने बोलीले गर्दा चाहिँ एक किसिमको चाहिँ मान्छेहरूमा उत्साहको वातावरण निर्माण गरिदियो। त्यो एकछिन त्यो उत्साह चाहिँ एकदम माथि सगरमाथा जस्तोमा पुग्यो, तर मुलुकको जुन धरातली यथार्थता छ, साधन, स्रोत, क्षमता, मुलुकका संस्थाहरू, हामी जुन अवस्थामा छौँ, जनताको जुन स्तर छ, ती सबै कुराहरूले चाहिँ त्यो सपनालाई चाहिँ विपनामा रूपान्तरण गर्नुको निमित्त सम्भव भएन, होइन? त्यो सम्भव नभएपछि अनि त्यसले के ल्यायो भन्दाखेरि फ्रस्ट्रेसन लिएर आयो। यस अर्को पाटो हेरौँ न, यो एउटा महत्त्वपूर्ण पाटो भनेको मुलुकको दशकौँदेखि हामी हरेक छोटो समयमा करिब 10 वर्षको अन्तरालमा हेऱ्यौँ भने ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएको छ। हो, मैले यहीँनिर जोड्न खोज्दै थिएँ। संसारमा अरू देशहरूको इतिहास हेर्ने हो भने चाहिँ एउटा कठिन परिस्थितिबाट गुज्रेर अगाडि बढेका मुलुकहरूले हरेक दशकमा उनीहरूको विकास र प्रगतिको फड्को मारिरहेको हामी देख्छौँ। हामीले नै देखेको, जानेको, भोगेको र उदाहरण दिने गरेको इथियोपिया, होइन, रुवान्डा, सुडान भनेर जे कुरालाई भनिरहेको थियो, आज उनीहरू नै पनि एउटा हिसाबले फड्को मार्दैछन्।
जनताको अपेक्षा पूरा गर्ने तहमा आज इथियोपियाको कुरा गर्नुहुन्छ, रुवान्डाको कुरा गर्नुहुन्छ भने हामीले कल्पना गरेको भन्दा फरक बाटोमा उनीहरू अगाडि बढिसकेका छन्। तर यहाँले अघि भन्दै हुनुहुन्थ्यो तर हामी हरेक दशकको एउटा अवधिमा व्यवस्थाले काम गरेन त्यसकारण यो फाल्नु पर्यो, संविधानले काम गरेन त्यसकारण यो फाल्नु पर्यो भनेर हामी आयात गरिरहेछौँ, बनाइरहेका छौँ। तर त्यो मात्रै समाधान त होइन रहेछ। र यहाँनिर मैले के जोड्न खोजेँ भनेदेखि जनताको एक किसिमको पिरोलो छ, चाहना छ, एउटा समृद्धिको पाटोमा जाउँ, सबै सबल होस् भन्ने एउटा चाहना हो, स्वाभाविकै कुराहरू हो। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन परिवर्तनमा चाहिँ मजाले साथ दिन्छ। तर जब परिवर्तन पछाडिको पाटो के हो भनेदेखि परिवर्तनको क्रममा जुन किसिमका चाहिँ एउटा वचनहरू दिएका हुन्छन्, जुन आशाहरू देखाइएका हुन्छन्, जुन प्रतिबद्धताहरू गरिएका हुन्छन्, ती प्रतिबद्धताहरू चाहिँ पुरा नहुने लक्षण देखेपछि अनिखेर जनताको चाहिँ के हो भने फ्रस्ट्रेसनको लेभल बढेर अनिखेर त्यसले चाहिँ एन्टाई जुन कुराको लागि हिजो लड्यो त्यसलाई नै त्यसैको एगेन्स्टमा चाहिँ जनताहरू आउने अवस्था। त्यसले गर्दाखेरि भुवन पाटो चाहिँ हामी कहाँ चुकिरहेको छौँ भन्दाखेरि व्यवस्थापन हाम्रो कमजोरी भयो। व्यवस्थापन भन्नाले हरेक क्षेत्रको व्यवस्थापन, राजनीतिक व्यवस्थापन भनौँ अथवा प्रशासकीय व्यवस्थापन भनौँ अथवा निजी क्षेत्रका सबैतिरका अवयवहरूले चाहिँ जुन परिवर्तनलाई साक्षात् बनाउनुको निमित्त क्रियाशील हुनु पर्थ्यो हुन सकेन। र यो हुन नसक्नुको पाटो पनि अब केमा चाहिँ मूल रूपमा त चाहिँ हेर्नुहोस् अगुवाकै कुराहरू आउँछ। अगुवाले ड्राइभरले जसरी गाडी हाँक्छ त्यो गाडी गन्तव्यमा पुग्ने कि नपुग्ने कुरा त्यसबाट निर्धारण हुन्छ। जब ड्राइभरले चाहिँ एउटा बाटो बिराइदिन्छ अथवा मेसिनलाई जसरी चलाउनु पर्ने चलाइदिँदैन, त्यसले गर्दाखेरि जसरी त्यो चाहिँ भनौँ न गाडीले एउटा चाहिँ उल्टो गति लिन्छ, हाम्रो प्रक्रियामा पनि त्यही भइरहेछ। त्यसैले मान्छेलाई चाहिँ उद्वेलित गर्नुको निमित्त, जुरुक्क उठाउनुको निमित्त चाहिँ हाम्रो लिडरसिप च्याम्पियन भयो होइन। तर त्यसअनुसार प्राप्ति उपलब्धिलाई कार्यान्वयन गर्नलाई गएन। यसमा चाहिँ मैले कसरी हेरिरहेको छु भनेदेखि हेर्नुहोस् यो 2046 सालको परिवर्तन पछाडिको कुरा गरौँ। 2046 साल पछाडि पनि कति परिवर्तन भइसके होइन। चाहिँ बागमतीमा कति धेरै पानी बगिसक्यो, पानी मात्रै अहिले ढल पनि मिसेर बगिन्छ। तर 46 सालदेखि यताका धेरै सरकारहरू बने, मान्छेको असहमति भयो, गुनासो भयो, आन्दोलन भयो, सबै कुराहरू भइरहेछ। तर त्यहाँदेखि यतातिरको लिडरसिपलाई हेर्नु हो भनेदेखि त जुन फिगरहरू 46 सालमा हाइब्रिड थियो आजको दिनमा पनि किन एकादै परिवर्तन भएको त केही पनि छैन। भन्नाले एउटा प्रिन्सिपल के छ भनेदेखि जुन कुराले काम गरेन त्यो काम नगरेपछि त्यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने हामीले गर्न सक्यौँ। हामी कहाँ के देख्यो भने यहाँले ठिक भन्नुभयो कि व्यवस्था परिवर्तन गर्न या संविधान फाल्नका लागि हामी जति माहिर भयौँ सँगसँगै त्यो निश्चित कालखण्डमा तिनै नेतृत्वले चलाउँदाखेरि त्यो व्यवस्था त्यो संविधानले काम गरेको थिएन भने फेरि अर्को कालखण्डमा यहाँले भन्नु कि अघि जनता उराल्न जति सजिलो छ सडकमा लिएर आउन, त्यसलाई व्यवस्थापन गर्ने क्षमता, त्यसको कार्य कुशलता तिनै पात्रबाट हामीले खोज्न थाल्यौँ, जसको परिणाम न अघिल्लो कालखण्डमा सही भयो न पछिल्लो कालखण्डमा हामीले परिणाम प्राप्त गर्न सक्यौँ। त्यही हो। म असफल मैले प्रयास गरेँ। मेरो प्रयासले चाहिँ मैले एकदम इमान्दारीपूर्वक गरेका थिएँ, तर मेरो प्रयास असफल भयो। अब अरूले प्रयास गर्नु न भन्ने खालको एक किसिमको मानसिकता त हुनुपर्ने नि। तर अझै पनि के देखिरहेको छु भने 8-10 वर्ष अझै पनि त्यही पुस्ताले नै डोमिनेट गर्छ कि यो पोलिटिक्स भन्ने एउटा त्यो। दोस्रो कुरा चाहिँ अघि मैले अलिकति इन्डिकेट गरेका थिएँ, सपना बाँड्न सजिलो छ, सपनालाई रियालिटीमा वास्तविकतामा ल्याउन धेरै गाह्रो छ। किनभने त्यसलाई वास्तविकतामा ल्याउनलाई त मुलुकको साधन, स्रोत, क्षमता, मानसिकता सबै कुराहरू कहाँ छन् त्यसमा भन्ने कुरा हुन्छ। अर्को प्रब्लम चाहिँ हेर्नुहोस् के छ भनेदेखि यो मुलुकमा हामीले धेरै सरकारहरू बनायौँ, तर पछिल्ला भनौँ सरकारहरू के भयो भन्दाखेरि चाहिँ मुलुकको सरकारै कुनै भइदिएन भन्छु। सरकार कसका भयो भन्दा पार्टीका सरकार भयो, सरकार गुटका सरकार भयो। जबसम्म जनता सबैले यो मेरो सरकार हो भन्ने किसिमको अनुभूत गर्दैन, जबसम्म त्यस किसिमको अनुभूत लिडरसिपले दिलाउन सक्दैन, त्यसको त्यहीबाट नै उसको चाहिँ विकनेसेसहरू सुरु हुन्छ।
अर्को अझ महत्त्वपूर्ण पाटो के छ भनेदेखि हेर्नुहोस् कमी कमजोरी सबैको हुन्छ लिडरसिप लिँदैमा सबै हुन्छ भन्ने कुरा हुँदैन सही कुरा त्यहाँनिर चाहिँ के समस्या मैले देखिरहेको छु भनेदेखि अब एउटा ग्लोबल इन्भाइरोमेन्टले गर्दाखेरि मान्छेलाई एक्सपोजर छ संसार बुझिया छ देखिया छ अन्तको चाहिँ क्रस कम्पेयर गर्छ यहाँले नै उदाहरण भन्नुभयो नि इथियोपिया अथवा रुवान्डा कहाँबाट कहाँ पुगिसक्यो हामी किन आएन त्यहाँका लिडरसिपहरूले के कस्तो किसिमको चाहिँ उनीहरूको भूमिका भएर त्यहाँ पुग्यो मान्छेले हेरेको छ पढेको छ सुनेको छ देखाएको छ हैन अनि क्रस कम्पेयर गर्दाखेरि चाहिँ कहाँनिर आउँछ भनेदेखि हाम्रोमा चाहिँ लिडरसिपको नै म कुरा गर्छु म लिडरसिप भने पोलिटिकल लिडरसिप मात्रै होइन सबै सेक्टरको लिडरसिपको कुराहरू होइन जब क्रेडिबिलिटी भन्ने सबभन्दा ठुलो कुरा हो साख भन्ने सबैको कुरा हो साख कतिखेर रहन्छ भन्दाखेरि उसले बाहिर पब्लिक कन्जम्सनको लागि के बोलेको छ र उसको भित्री व्यवहार कस्तो छ त्यो दुईटा कुरामा समन्वय एकात्मता देख्यो भनेदेखि मान्छेले पत्याउँछ तर पब्लिक कन्जम्सनलाई एक कुरा भनिदिने उसको व्यवहार आचरण मानसिकता चाहिँ त्यसमा परिवर्तन देखेन र दुईटामा तालमेलता मिलेन भनेदेखि त मान्छेले पत्याउँदैन यो समस्याहरू साखको जुन कुरा गर्नुभएको छ एकदमै ठिक ठाउँमा ठिक कुरा यहाँले गर्नुभयो कि यो साख चाहिँ राजनीतिक क्षेत्रको राजनीतिक नेताहरूको मात्रै गिरेको छ आजको दिनमा या नेपालमा रहेका नेपाल राज्य राष्ट्र बनाउनका लागि जे तत्त्व आवश्यक छ जुन जस्ता संस्थाहरू जरुरी छन् ती संस्थाहरूको पनि शाखा आज गिर्दै गएको छ अब एउटा महत्त्वपूर्ण कुरा यहाँले फेरि सम्झाउनु भयो मलाई हामीलाई के थियो भनेदेखि 40 सालको परिवर्तन पछाडि शासन अवस्था तलमाथि भयो सरकारहरू धेरै परिवर्तन भयो यहाँले अब भूमिकामा भनिसक्नुभयो द्वन्द्व हामीले भोग्यौँ द्वन्द्व व्यवस्थापन गरिसकेपछि केही सहज होला भन्नु भन्यो त्यसपछि संविधान बनाएपछि त हाम्रो रूपान्तरण हुन्छ भन्नु भन्यौँ हैन अनि त्यसपछि निर्वाचन तीनटा भइसकेपछि त एउटा मुलुकले चाहिँ हामीले चाहिँ यो जुन ट्रान्जिसन भन्छ ट्रान्जिसनको यो फेज अन्त्य हुन्छ मुलुकमा राजनीतिले स्थिरता पाउँछ र चाहिँ त्यसले समृद्धिको पाटोमा लैजान्छ र मान्छेको जीवनस्तर चाहिँ उत्थान हुन्छ भन्ने त्यही एउटा माहौलमा हामी अहिलेसम्म नि आइपुग्यौँ र वास्तवमा यो निर्वाचन पछिको अवस्थामा त्यो कुराहरू चाहिँ को नजिक हामी पुग्छौँ भन्ने करिब करिब सबै मान्छेको त्यो पोलिटिकल लिडरसिप होस् कि आम जनताको त्यो चाहना थियो हैन तर अब यिनीहरू मैले साखको कुरा लिएर आउँछु साखको कुरा गर्दाखेरि एउटा त पोलिटिकल पार्टीहरू जो चाहिँ भेहिकल मुलुकको पोलिटिकल पार्टीहरूको साख नै एउटा जटिल अवस्थामा छ किनभने एउटा पोलिटिकल पार्टीहरू म्याच्योर भइसकेका छैनन् अचेल स्थायित्व उनीहरूको चाहिँ जुन लिडरसिपमा जुन किसिमको डायनामिजम हुनु हो त्यसको क्राइसिस छ भन्ने कुराको आम रूपमा महसुस भएको कुरा छ र अर्को उहाँहरूको पोलिटिकल पार्टीको क्रियाकलापले मान्छेको मन जित्ने भन्दा पनि आम जनतासँग चाहिँ उसप्रतिको वितृष्णा आउने जुन किसिमको वातावरण उहाँहरूको आफ्नै क्रियाकलापले गर्दाखेरि भइरहेछ एउटा समस्या यो छ नि यो परिपक्वताको जुन सन्दर्भ छ अब पञ्चायतको कुरा छोडिदिउँ 46 पछिको यताको अवधिको कुरा गर्ने हो भने काहीँ न काहीँ नेपालमा राजनीतिक दलहरूले नै शासन व्यवस्था सम्हालेका छन् बीचमा चाहिँ नि ज्ञानेन्द्रले सम्हालेको केही समयलाई वर्षलाई छोड्ने हो भने बाँकी समय उहाँहरूकै हातमा छ राज्य सत्ता अब यो परिपक्वता के भयो भने आउने कसरी प्राप्त हुने किनभने सधैँभरि म केटाकेटी छु या सधैँभरि मैले जानेको छैन सधैँभरि चाहिँ नि हामी चाहिँ सिकारु छौँ भनेर त अब उन्मुक्ति पाइँदैन होला ठिक छ यहाँको प्रश्नको जवाफ दिनलाई म अघिल्लो प्रश्नमा अलिकति जान्छु यहाँले सबै निकायको भन्नुभएको थियो हेर्नुहोस् अहिले जुडिसियरी कस्तो क्राइसिसमा छ राज्यको अङ्गल अहिले अब जुन हिसाबले संसदको जुन किसिमको चाहिँ डिग्रेडेसन भयो भन्ने आम गुनासो छ हैन पब्लिक इन्स्टिट्युसनहरू सबै चाहिँ तलतिर नै गइरहेको अवस्था प्राइभेट सेक्टर हेर्नुहोस् त्यही किसिमको चाहिँ गुनासो छ भन्दाखेरि यो रास भनेको जुन साख भनेको चाहिँ होल मुलुकको नै साख
होल इन्स्टिट्युसनहरूको साथमा गइरहेछ र चाहिँ त्यस क्रममा चाहिँ यहाँको अहिलेको प्रश्नलाई चाहिँ मैले भन्नुपर्दा के भन्छु भनेदेखि सबैभन्दा ठुलो कुरा भने त एउटा चाहिँ महत्त्वपूर्ण पार्ट हो भनेको सबै इन्स्टिट्युसनको के गर्नुहुन्छ के गर्नु हुँदैन कसरी गर्नुपर्छ भने सिस्टम त हामीले डिजाइन गरेका छौँ नि संविधान कानुन प्रक्रिया पद्धतिबाट छ र त्यो प्रक्रिया र पद्धतिबाट सबै हिँड्दैखेरिको अवस्थामा त्यसैले ल्याउने हो एउटा दोस्रो कुरा सुरुदेखि मैले लिडरसिपको कुराहरू गरिरहेको छु जुनसुकै संस्थाहरूमा पनि त्यो लिडरसिपको चाहिँ कस्तो किसिमको चाहिँ उसको एटिट्युड छ उसको मानसिकता कस्तो छ उसको हेराइ कस्तो छ त्यो लिडरसिप चाहिँ सेल्फ सेन्टर्ड आफूलाई मात्र नै कसरी गर्नु भन्ने छ कि आम एउटा चाहिँ उसका जुन क्लाइन्ट्सहरू हुन् त्यो क्लाइन्ट्सहरूको भलाइ कसरी गर्न सक्छु भन्ने छ उसको भन्दाखेरि उसको त्यो क्रियाकलाप त्यो सोचाइ त्यो हेराइ र उसको व्यवहारहरूले चाहिँ अर्को त्यो क्रेडिबिलिटीको साखको कुराहरूलाई चाहिँ गर्ने हुन्छ यो लिडरसिपको जुन कुरा गर्नुभएको छ यहीँनिर म जोड्न चाहन्छु अहिले अब हाम्रो संविधानको कुरा गर्ने भने 46 पछि 2047 सालमा बनेको संविधान यता हामीले गरेको अभ्यास के हो भने शक्ति पृथकीकरणको सिद्धान्तलाई हाम्रो संविधानले अरू संसारका राम्रा मुलुकहरूले जसरी चाहिँ पालना गरेका छन् जसरी लिपिबद्ध गरेका छन् हामीले पनि त्यही गर्दै आएका छौँ तर पछिल्ला दिनहरूमा अभ्यासमा हेर्न जाने भने अहिले के देखिन थाल्यो भने शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत कार्यकारी नेतृत्व चाहिँ बढी हाबी हुन थालेको हो कि होइन व्यवस्थापिका र न्यायपालिका चाहिँ कार्यपालिकाको चाहिँ नि छायामा पर्न थालेको हो कि भन्ने पछिल्ला केही गतिविधिहरूले पनि हामीलाई आशंका जनाउन थालेको छ तपाईले हेर्दाखेरि त्यो मैले जे आशंका गरिरहेको छु त्यस्तै देखिरहनु भएको छ भने यो कार्यकारी तहको महत्त्वाकांक्षासँग मात्रै जोडिएर आउने विषय हो वा न्यायपालिका र व्यवस्थापिकामा रहने नेतृत्वले मेरो क्षमता के हो मलाई मेरो जिम्मेवारी के हो भन्ने नबुझ्दाको परिणाम हो के लाग्छ यसमा चाहिँ यहाँले गरेको प्रश्नमा असहमत हुने ठाउँ पनि देखिन्छ मैले हेर्दाखेरि चाहिँ अब हामीलाई हिजोको एउटा चिन्ता के थियो भनेदेखि जुन कुरा यहाँले ब्याकग्राउन्डमा भनिसक्नुभयो हामीसँग अस्थिर सरकार भयो भयो मेजोरिटी भएन 6 महिनामा उसमा सरकार परिवर्तन भयो स्थायित्व भएदेखि चाहिँ के हुन्थ्यो भन्ने हाम्रो एउटा सोच थियो एउटा सकारात्मक सोच थियो र अहिले 1 वर्षदेखिको यताबाट के देखिँदै आछ भनेदेखि अब शक्तिशाली चाहिँ कार्यकारी बन्यो अब त्यो कार्यकारी चाहिँ अब संसदमा पनि हाबी कार्यकारीको चाहिँ छाया संसदमा पनि देखिन्छ जुन रिसेन्टका जुन घटनाहरू एकदम देखाएको छ त्यो कसैले ढाँट्ने उहरू छैन र जुन यो चाहिँ अर्को न्यायपालिका भनेको न्यायपालिका त हामीले ध्वस्त नै बनाइसक्यौँ हैन न्यायपालिका ध्वस्त चाहिँ बाहिरबाट मात्रै भएन कि न्यायपालिका भित्रको लिडरसिप जसले लियो र उसको आनी उसको आचरण व्यवहार र जुन हिसाबले उसले चाहिँ एउटा चाहिँ देखायो आम जनताको अगाडि त्यसले गर्दाखेरि अहिले त्यो चाहिँ कोमाको अवस्थामा गइरहेको अवस्था छ हैन अहिले हामी साखको जुन कुरा गरिरहेको थियौँ नि वास्तवमा चाहिँ तत्त संस्थाहरूको नेतृत्वमा रहनेहरूले त्यो संस्थाको साख जोगाउने कुरा चाहिँ मैले गर्ने निर्णयसँग जोडिएर आउँछ भन्ने कुरा ख्याल गरिदिएको हो भने जो न्यायपालिकाको जुन अहिलेको हामी अवस्था देखिरहेका छौँ व्यवस्थापिका भनेको चाहिँ नि संसद भनेको संसदमा त्यहाँ न सत्ता न प्रतिपक्ष भन्ने हुन्छ होइन त्यो न सरकार भन्ने हुन्छ त्यहाँ भनेको त जनताको आवाज प्रस्फुटन हुने एउटा थलो हो त्यो जनताको पक्षमा देखिनु पर्थ्यो भनेर जुन कुरा हामी भन्छौँ त्यो आजका दिनमा यसरी स्खलित हुँदै गएको हामी अवस्था देखिरहेका छौँ त्यसको पछाडिको कुरा चाहिँ फेरि पनि त्यो अहिले हामीले जुन खोजिरहेका छौँ होल चाहिँ नि हाम्रो सिस्टममाथि कहाँनिर हामी हाम्रो साख गुमाइरहेका छौँ भन्ने कुरा चाहिँ यहाँ पनि आएर जोडिन्छ होला अब अहिले नै पनि हेर्नुहोस् न जहाँ अलिकति स्ट्रङ लिडरसिप छ संस्थाहरू त चलिरहेको देखिन्छ नि हैन त्यसैले त्यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ हेर्नुहोस् है लिडरसिपले कसरी हेर्छ कसरी व्यवहार गर्छ कसरी उसको चाहिँ आफूले चाहिँ आफूलाई चाहिँ आम जनतासँग प्रस्तुत गर्छ त्यो कुरा महत्त्वपूर्ण पार्ट हुँदो रहेछ र अहिले पनि कुनै पनि संस्थाहरूलाई भन्नुहोस् न हामी यति धेरै संवैधानिक संस्थाहरू छन् हैन अब चाहिँ चेक एन्ड ब्यालेन्सको लागि 3टा चाहिँ अङ्ग राज्यका 3टा अङ्ग बाहेक अरू अङ्गहरू पनि छन् हैन र
ती सबै अङ्गहरूलाई उसको भूमिका निर्वाह गर्नुको निमित्त संविधानले मजाले प्रोटेक्सन गरिदिएको छ। तिम्रो क्षेत्राधिकारी हो, तिमी यो सम्म गर्न सक्छौ, तिमीले गरे बापत चाहिँ तिमीले कहीँ पनि चाहिँ दुखैसँग डराउनु पर्दैन भनेर यति बलियो मेकानिजम हामीले संविधानमा राखेका छौँ। तर हुन सकेन। किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म के देख्छु भनेदेखि अरू धेरै तपसिलका कुराहरू छन्। भनौँ न इन्भाइरोमेन्ट भएन होला, अहिले जुन किसिमको चाहिँ यो इम्युनिजमले गर्दाखेरि चाहिँ प्रशासनलाई हामीले ध्वस्त पार्यौँ, यी तपसिलका अथवा रिसोर्स साधनका कुराहरू होलान्। तर त्यो हुँदाहुँदै पनि कुनै पनि इन्स्टिट्युसनको लिडरले त्यो संस्थालाई चाहिँ म एउटा चाहिँ आदर्श रूपले चलाउन चाहन्छु भन्यो भनेदेखि कुनै माइका भाइले पनि उसलाई रोक्न सक्दैन। त्यो क्षमता चाहिँ उसले नै देखाउनु पर्छ। त्यो खालको व्यक्तित्वहरू हामीले तयार गर्न सक्यौँ। तर एउटा तर यो कुरा हामीले खोज्दै गर्दाखेरि त्यहाँ लैजाने मान्छेलाई हामी कस्तो मान्छे लगिरहेछौँ भन्ने पनि प्रश्न छ नि। आखिर अन्ततगतवा नेतृत्व नियुक्ति गर्ने ठाउँमा त फेरि कहीँ न कहीँ राजनीति हाबी भएको छ। कहीँ न कहीँ राजनीतिको के भन्छ हामीले सकारात्मक चाहिँ नि त्यसको हामीले पाटो खोजिरहेका छौँ होइन। अब नकारात्मक कुरा गर्ने भने राजनीतिक दलका नेताहरूले चाहिँ कोर्टबाट निकालेका मान्छेलाई लिएर गएर नियुक्ति दिइराखेका छ। समस्या नै अघि नै मैले सुरुमा भनेको थिएँ कि उसले कसरी उसको भिजन छ, लिडरसिप पोलिटिकल लिडरसिपको कुरा उसको भिजन छ नि त। त्यसै त बिचरा त्यत्रो चाहिँ त्याग छ, तपस्या छ होइन, जीवन नै त्यसमा हालेको छ। त्यो बदमासी गर्छु भनेर त होइन नि त। यो मुलुकलाई म परिवर्तन गर्छु भन्ने त्यो कमिटमेन्ट लिएर आयो नि त। त्यो कमिटमेन्ट चाहिँ त्यो लिएर आउने, पब्लिकमा त्यो देखाउने। तर व्यवहारमा चाहिँ के हो भनेदेखि मैले अघि भने नि हामी यो सरकार चाहिँ भनौँ न मैले देखेका अहिलेसम्मका सरकारहरू पनि कुनै पनि सरकार चाहिँ मुलुककै सरकार हुन सकेन। त्यो मुलुकको सरकार हुनेले के गर्छ भन्दाखेरि कहाँ मैले बेस्ट मान्छे फिट गर्ने भनेदेखि मेरा नीतिहरू मेरा कार्यक्रमहरू लागू हुन सक्छन्, कसरी गरौँ यो मेरो भन्ने हुँदैन नि त। तर प्राथमिकता कहाँ गयो त्यो विकनेसले गर्दा भन्दाखेरि चाहिँ राम्रा भन्दा हाम्रा मान्छे कसरी लिएर आउने, डरे मान्छे भन्दा पनि हामीले परेको बखत भनेको मान्छे कसरी लिएर आउने, त्यसको लागि चाहिँ कसरी त्यो भक्तहरूको चाहिँ मण्डली बनाउने खालको जब त्यो मानसिकता गएर निर्णय हुन्छ। अघि नै भन्नु भने खल्ती लगायत हिसाबबाट र इभन कहिलेकाहीँ कुराहरू आउँछ सत्य तथ्य के हो थाहा छैन, यस्ता पोजिसनहरू चाहिँ किन बेच्न जान्छ भन्ने खालको कुराहरू आउँछ। थुप्रै घटनाहरू त्यस्तो आएका छन्। अब त्यो होइन भनेर उहाँहरूले सिद्ध गर्न सक्नु भएको छैन, त्यसकारण आशंका गर्ने ठाउँहरू त्यसले गर्दाखेरि के हो भनेदेखि चाहिँ स्वाभाविक रूपमा त्यो जाने बित्तिकै त्यो कमजोर हुन्छ। त्यो कमजोर भएपछि इन्स्टिट्युसन त कमजोर भइहाल्यो नि। अघि यहाँले भन्नुभयो एउटा एकदमै ख्याल गर्नुपर्ने विषय के भन्दाखेरि हामीले हाम्रो राष्ट्रको सरकार पाउन सकेनौँ। बल्ल बल्ल कुनै बेला दलको सरकार हुन्थ्यो, अब दलको पनि सरकार भएन, अब त गुटको सरकार हुन थाल्यो। भनेपछि गुटले बनाएको सरकारलाई हामी कुन नजरले हेर्ने र त्यसले कति डेलिभर गर्न सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो कि जस्तो लाग्यो मलाई अहिले। त्यसले गर्दा लिमिटेसन किनभने हामी कहाँ पुगिरहेको छौँ भन्ने कुरा हो। त्यो भनेको के भन्दाखेरि लिडरसिप चाहिँ हाम्रो चाहिँ विक लिडरसिप भयो। त्यो भएपछि उसले आफ्नो मुलुकको लागि डेलिभरी भन्दा पनि आफ्नो संरक्षणमा नै उसको सधैँ नै ध्यान जाने हो। सबै बनाउने भने त आफ्नो संरक्षणलाई त हो नि। अर्को एउटा कुरा अझ थप्नुपर्ने के छ अहिले देखिएको भने अब त दलको गुट भन्दा पनि अर्को महत्त्वपूर्ण फ्याक्टर चाहिँ के भएर आउन थाल्यो भने केही बिचौलिया ठेकदार र पैसावालहरूले यस्ता मान्छेहरूलाई नियन्त्रणमा राख्न थाले र सरकार तिनले घुमाउन थाले भने यो मात्रै सरकारको मैले कुरा गरिरहेको छैन, सरकारका अघिल्ला सरकारहरूका पनि केही काम कारबाहीहरूलाई हेर्ने भने त्यस्तो खालको चाहिँ टिप्पणीहरू सुन्न थालेको छ। यो भनेको स्वयंमा के हो भन्दा हामी हाम्रो कस्तो अभ्यासमा अगाडि गइरहेका छौँ र त्यसले अघि हामीले सुरुमै कुरा गरेका थियौँ कि निर्वाचनका बेलामा जनतालाई हामीले जे जस्ता आश्वासनहरू बाँडेका छौँ त्यो आश्वासन र हाम्रो डेलिभरी बिचको जुन तादम्यता नमिल्दाखेरिको यो अहिलेको प्रकरण न हो। सबै कुरा यो सबै कुरा चाहिँ कहाँ छ भनेदेखि भनौँ सबैको खोजी के हो भन्दाखेरि हेर्नुहोस् है, यो मुलुकमा हरेक त्यो एउटा सामान्य गरिब मान्छेलाई पनि के थाहा छ भने मेरो मुलुक धनी छैन, मेरो मुलुकसँग सबै पर्याप्त साधन स्रोत छैन, त्यो रियलाइजेसन छ। तर उसको चित्त बुझाइ कहाँ छैन भनेदेखि त्यो जुन सीमित साधन स्रोत छ त्यसको चाहिँ न्यायोचित रूपले चाहिँ वितरण भएको छैन भन्ने गुनासो हो नि। अर्थात् समस्या कहाँ भयो भनेदेखि असल शासनको गुड गभर्नेन्स भन्छौँ नि हामी। जनताले के खोजेको छ र हेर्नुहोस् न, एउटा आम नागरिकले खोजेको के छ भनेदेखि
मैले सरकारी अफिसमा अथवा कुनै पनि काम गराउँदाखेरि अतिरिक्त खर्च गर्नु नपरोस्, घुस खुवाउनु नपरोस्। त्यो गर्न त सरकारलाई त केहीले पनि रोकेको छैन, इच्छा शक्ति भए पनि हो हैन। सरकार जुन नोकरीहरू उनीहरू जुन अफसरहरू हुन्छन् त्यो अफसरहरू चाहिँ क्षमताको आधारमा सबैले पाउन्, तेरो र मेरो गरेर मैले दियोस्, त्यो गर्नलाई त केहीले पनि रोकेको छैन हैन। मुलुकमा कानुनको शासन होस्, जसले गर्दाखेरि चाहिँ कसैमाथि पनि चाहिँ त्यो कानुनद्वारा नै निर्देशित होस् भनेको छ, त्यसलाई त कसैले के रोकेको छैन हेर्नुहोस् हैन। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ त्यस्तै चाहिँ अब यो एकाउन्टेबिलिटी, जसले जुन काम चाहिँ गलत ऊ के गरेको छ त्यसको एकाउन्टेबिलिटी चाहिँ सम्बन्धितले लियोस् हैन। अब चाहिँ सरकारले अथवा जसले जुन कुराहरू गर्छ त्यो चाहिँ सबैको लागि चाहिँ त्यो चाहिँ ट्रान्सपरेन्ट होस् हैन। सबैले त्यो कुरा हिसाबले बुझ्न सकुन्, कसरी पैसा आउँछ, कसरी कहाँ जान्छ, के जान्छ हैन, ट्रान्सफर गर्नाले। र यी यावत कुराहरू भने त यस्ता कुराहरू हुन् सुशासन कायम गर्ने, कानुनी राज्य कायम गर्ने कुराहरूमा चाहिँ हामीले फर्दर लगानी गर्नुभन्दा पनि पर्दैन। यो सबै इच्छा शक्तिले कुरा हुन्। अर्को त्यो कुरा जब चाहना त्यो छ त्यसको लागि फर्दर लगानी पनि आवश्यकता पर्दैन। अनिखेर चाहिँ के हुन्छ भन्दाखेरि तर इच्छा शक्ति मात्रै भए पुग्ने विषयहरू यस्ता कुराहरू जुन जन चाहनाले खोजे जनताले खोजेका कुराहरू सुशासनका कुराहरू छ, यी नभएपछि त अरू जतिसुकै गर्छु भने पनि पताउनु भएन, साख त्यहाँनिर कुराहरू आयो। हामी कहाँ हाम्रो राजनीतिमा हामीले के देख्दै आयौँ भने जति बेला नेपालमा राजतन्त्र थियो, दरबार थियो, नेताहरूले शासन त उनले गर्थे नि त होइन, सरकार उनीहरूले चलाउँथे, त्यति बेला आफ्ना कमजोरीहरू चाहिँ दरबारको कारण भनेर देखाउँथ्यो। हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ, गणतन्त्रको व्यवस्थामा अहिले छौँ। त्यसपछि भन्न के थालियो भने हामीलाई काम गर्न दिएन, कहिले कसले दिएन, कहिले दिएन होइन, कहिले चाहिँ नि विदेशीले दिएन, कहिले विदेशीको इसारामा चाहिँ नि हामी लाग्नुपर्ने, यस्ता यस्ता कुरा चाहिँ नि हामी सुनिरहेका देख्छौँ। नेपालको राजनीति यति विघ्न गतिहीन हुनुमा चाहिँ त्यो विदेशी तत्त्व भनेर हामी जे भनिरहेका छौँ त्यसको कति प्रतिशत हिस्सा हुन सक्छ नेपालमा? जुन किसिमको हाम्रो अवस्थिति छ, जुन जियोपोलिटिकल एउटा अवस्था छ, त्यसले गर्दाखेरि हामी एकदम स्वतन्त्र छौँ पूर्ण रूपले भन्ने कुराहरूलाई त भन्नु ऊ होला होइन, आकलन गर्न गाह्रो होला। तर चाहिँ हामी आफू ठिक हुने हो भने, हामी आफ्नो घर चाहिँ ठिक ठाउँमा राख्न सक्यौँ भनेदेखि अर्काले म्यानिपुलेसन गर्ने ठाउँ त छैन। अहिले त के हो भन्दाखेरि सत्ता र शक्ति, आम जनताको बुझाइमा के हो भन्दाखेरि सत्ता र शक्तिको पूर्ण र परिचालन गर्न मुलुकभित्रको मात्रै शक्तिले नपुगेर बाहिरको आशीर्वाद चाहिन्छ, खोजिन्छ र त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने किसिमको जुन किसिमको चाहिँ जनस्तरमा चाहिँ एउटा त्यो बसेको छ छाप पारिएको हैन, त्यो छापबाट अन्त्य हुनुको निमित्त त आफैले नै प्रयास गर्ने हो, आफैले गर्नु हैन। अब त्यो गर्नुको निमित्त फेरि पनि म भन्छु, यदि कसैले पुरा एउटा चाहिँ एउटा न्युट्रल भूमिकाबाट म यो मुलुक लैजान्छु भन्नु भनेदेखि मलाई लाग्दैन कि कसैले त यो गर्नै पर्छ भनेर जबरजस्ती गर्ने कुराहरू होइन। यहाँनिर एउटा समस्या भयो कि के हो, असल शासनकै कुराहरू हो यसमा पनि। तर हामीले हाम्रा नेताहरू नेतृत्व अघि पनि भन्यौँ कि पटक पटकका आन्दोलनमा पनि तिनै व्यक्तिहरूलाई हामी मुख्य भूमिकामा देखिरहेका छौँ। तर समस्या कहाँनिर देखिन्छ भने तपाईँ जनतालाई उद्वेलित गर्नुहुन्छ, आन्दोलनमा बोलाउनुहुन्छ, जनता आन्दोलनमा आउँछ, उसले जनताले आफ्नो काम पुरा गर्छ। तर जसले यी सबै कुराहरू यो खराब भयो, अहिलेको व्यवस्था खराब भयो भनिरहने मान्छेले अब के गर्छु भन्ने योजना उसँग नभएर, कहाँ पुग्ने भन्ने योजना उसँग नभएर यो सबै कुरो अन्योलमा हामी फसिरहेका छौँ कि? यो समस्या चाहिँ कहाँ हो भनेदेखि हामीसँग एउटा चाहिँ भनौँ न हिजोबाट शिक्षा लिने प्रचलन कम भयो। प्रयास त यो धेरै वर्षदेखि भइरहेछ नि, सबैले त्यही गर्छु भन्नु भनेको छ नि, किन भएन त? हाम्रा कमजोरी कहाँ रहे? हाम्रा कानुनहरूमा समस्या हो कि, संस्थाहरूमा समस्या हो कि, व्यवहारमा हाम्रो समस्या हो कि, अथवा अरू साधन स्रोत, यी सबै कुराहरूलाई हिजोबाट चाहिँ शिक्षा लिएर अब त्यसलाई चाहिँ हामी चाहिँ सुधार गर्दै जाउँ
भन्ने सुधारको पाटोमा लाग्दाखेरि पो लक्ष्य प्राप्तिमा हामी पुग्न सक्दछौँ। निरन्तरता के हो भन्दाखेरि हिजोको जुन सोच समझ र विवेक र जुन किसिमले आफ्नो काम गरेका छ असफल भइसकेका छ फेरि आउँछ त्यही कुरा नै प्रयास गर्छ। आफूले हिजो प्रयोग गरेका टुल्सहरूले चाहिँ काम नलाग्ने भइसके त्यसलाई पुनरावलोकन गर्नेतिर नलागेर त्यसैको कन्टिन्युटी एउटा त्यो समस्या भयो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो रणनीतिक रूपमा नै हामी कमजोर भयौँ। एउटा अर्को एकदमै चिन्ताजनक अवस्था के देखिन्छ भने हामी अहिले भइरहेकै समस्याहरूलाई सल्टाएर अगाडि बढ्न सकिरहेका छैनौँ। चाहे एक दशक लामो द्वन्द्वका घाउहरूको कुरा होस् त्यसको पनि अहिले हामीले निचोडमा पुर्याउन सकेका छैनौँ। सेना समायोजनको एउटा पाटो हामीले टुङ्ग्यायौँ तर त्यसले पनि कति परिणाममुखी भयो भएन भन्ने एउटा बहस त छँदैछ। द्वन्द्व पीडितहरूले अहिले पनि न्याय पाउन नसकेको पीडा चाहिँ नि हामी देखिरहेका छौँ। अर्कोतिर यो समस्याको समाधान खोज्न नसक्दै हामी फेरि अर्को हाम्रो राजनीतिमा अहिले जबरजस्त एउटा विषय घोषणा खोज्दैछ कि धर्म र धर्मको प्रभावमा त्यो चाहे अहिले भर्खरै भएको युनिफिकेसन चर्चको नाममा सरकारको संलग्नताको बिचमा भएको आलोचनाको सन्दर्भ होस् या राजनीतिक दलहरूले आफ्नो लाभ हानिका लागि हिन्दू धर्मलाई फेरि हिन्दू राज्य कायम गर्नुपर्छ भन्ने हिसाबले उठाउन थालेको सन्दर्भ होस्। एउटा समस्याको समाधान हामी दिन नसक्दै अर्को समस्यातिर हामी फस्ने जुन बाटोमा हामी गइरहेका छौँ त्यो पनि अघि हामीले भनेको जस्तो त्यो नेतृत्वको क्षमतामाथिको प्रश्न चिन्ह हो। यस्तो अब चाहिँ राम्रो काम गरेर जनताको चाहिँ विश्वास जित्नुपर्ने कामबाट जित्नुपर्ने अब हामी चाहिँ अब के भइदियो भन्दाखेरि यो चाहिँ राजनीति अघि नै भने नि राजनीति हाम्रो म्याच्योर भइसकेको छैन भने नि होइन त्यो नहुँदा स्थिर भइसकेको छैन भन्दाखेरि अनिखेर उनले कुन बल कुन चाहिँ गेम खेलेर मेरो राजनीति मुलुक होइन मेरो राजनीति सुधारौँ अहिलेको प्रश्नमा फेरि कुन चाहिँ बाहिर शक्तिसँग अलिकति चाहिँ नजिक भएर चाहिँ मेरो राजनीति सुधारौँ भन्ने खालको मानसिकता छ अझै पनि। त्यो मात्रै होइन आफूलाई सही देखाउनको लागि अब संसदमै प्रधानमन्त्रीले बोलेका विषयहरूमाथि उहाँले चाहिँ मिथ्याङ्क प्रयोग गर्नुभयो भनेर त्यत्रो हङ्गामा भयो। नेपालका सञ्चार माध्यमहरूले प्रधानमन्त्रीले बोलेको तथ्य र चाहिँ नि यथार्थ तथ्य भनेर देखाएरै चाहिँ नि समाचारहरू लेखे भन्दा कहीँ न कहीँ यो एकपछि अर्को गर्दै हामीले विश्वास गुमाउँदैछौँ। सबभन्दा मुख्य उनी पाटो के भनेदेखि जुन नहोस् अझै पनि हामीसँग त्यो चाहँदाखेरि हामीसँग त्यो ठाउँ छ होइन। अहिलेको 2/3 बनेको सरकारको फेलियर भयो भनेदेखि झन् ठुलो निराशामा हामी जान्छौँ होइन। यो सरकार फेल हुनु हुँदैन। यो सरकारले राम्रो काम गरेर एउटा वातावरण बनाएर मुलुकलाई चाहिँ एउटा एकबद्ध गरेर अगाडि लैजानुपर्ने अहम दायित्व र भूमिका छ। यो अवसर पनि छ त्यो अवसर पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ मिस्टेक हुन्छ काम गर्दा गल्ती हुन्छ गल्ती भयो भनेदेखि मबाट गल्ती भयो भनेर स्वीकार गरिदियो त त्यसमा इमान्दारिता हुनु पर्यो नि। र अर्को कुरा चाहिँ अब समस्या कहाँ देखिरहेको छु भनेदेखि हामीले यो गर्यौँ ऊ गर्यौँ यस्तो भइरहेछ भनेर चाहिँ बारम्बार चाहिँ हेड अफ द गभर्मेन्टबाट आइराखेको अवस्था छ। त्यो कुरा जनताले रियलाइज गर्नु पर्यो अर्थात् जनताले नै भन्नु पर्यो यदि त्यो भइरहेछ सरकारले यस्तो गरिरहेछ यो भइरहेछ भनेर जनतामा फिलिङ भयो भनेदेखि त भन्नु नै पर्दैन नि होइन। त्यो अर्को समस्या। अर्को कुरा चाहिँ हेर्नुहोस् अब यो कसरी हामीले संस्थाको क्षयीकरणको कुरा गरेका थियौँ नि भने अहिले यस्तो दुःख लाग्छ मलाई हामीले एउटा गणतन्त्रको सिम्बोलिक रूपमा चाहिँ राष्ट्रपति चाहिँ हामीले निर्माण गऱ्यौँ होइन। अब जानेर नजानेर आन्तरिक कारणले अथवा बाह्य कारणले अहिले जसरी त्यो संस्था क्षयीकरण भइरहेछ त्यो त डरलाग्दो अवस्था हो नि। र अब यसमा चाहिँ यस्ता कुराहरूलाई फेरि रिभाइभ गर्ने हुन नदिने त्यसलाई नियन्त्रण गर्ने त अरूले होइन कारणले यो सबै भइरहँदाखेरि नेताहरूले दिएको प्रत्युत्तर जवाब भनौँ न सुन्ने हो भने उहाँहरू के भन्नुहुन्छ भने यो गणतन्त्रको सिम्बोल प्रतीक जुन चाहिँ नि राष्ट्रपति कार्यालय छ यो हामीले गरिरहेका व्यवहारहरूले होइन कि यो प्रतिक्रान्ति उल्टाउन चाहनेहरूले प्रतिक्रान्ति गर्न चाहनेहरूले यो सबै कुरा गरिरहेछन्। उहाँहरूको जवाफ हेर्नु होला
के त्यस्तै हो मलाई चाहनाबाट यो भइरहेको छ या आफूले काम गर्न नजानेर यी सबै कुरा भइरहेको छ? यो त के हो भनेदेखि जस्तो तपाईँले फल रोप्नुहुन्छ त्यही फल्ने त हो नि। अथवा कोदो रोपेर तपाईँले धान फल्ने अपेक्षा गरेर आफूले रोप्दाखेरि चाहिँ हामी कोदो रोपिरहेको छौँ, धान किन फलेन भनेर चाहिँ जनतालाई भन्नु त भएन। अनि लाग्छ कहिलेकाहीँ मलाई लाग्छ कि आफूले अब म हेर्नुहोस् यो निर्वाचन यहाँको निर्वाचन गरिसकेपछि अहिले म संसारभरिका लिडरहरूसँग काम गर्छु, उनीहरूको कुरा सुन्छु, विभिन्न मुलुकको अवस्था हेर्छु है। हेर्दाखेरि यस्तो विरक्त लागेर आउँछ, दुःख लागेर आउँछ कि मेरो देशको लिडरहरूको अवस्था, हकीकत, उहाँहरूको सोचाइ, उहाँहरूको पर्फर्मेन्स, उहाँहरूको बोलाइ जे गरे पनि हुन्छ भन्ने खालको जुन किसिमको ठिटपना गयो लिडरसिपमा, असाध्यै नै घातक भयो। दोस्रो कुरा एक्जाम्पल भनेको सबभन्दा माथिबाट हुनुपर्छ। त्यही भनौँ न, भोलि सफल होला असफल होला नजिकैको कुरा गरौँ न। अहिले चाहिँ पाकिस्तानको प्रधानमन्त्री आएपछि उसले हेर्नुहोस् त केही स्टेप त लिदियो नि त, म यस्तो यो मलाई चाहिँदैन, विलासिताको जीवन चाहिँदैन, म सामान्य नागरिक भएर चाहिँ प्रधानमन्त्री भएर बस्छु भने, मलाई यति धेरै चाहिँ गाडी चाहिँदैन, मलाई यति धेरै चाहिँ मेरा अरू रिक्रिएसनल कुराहरू चाहिँदैन, यी कुराहरू चाहिँ म जनतालाई म चाहिँ समर्पित गर्छु भनेर भन्दाखेरि नै पनि मान्छेको एउटा उसप्रतिको आस्था बढेर गयो, क्रेडिबिलिटी संस्थाको बढ्यो। आम जनतालाई एउटा विश्वास के पनि जागेको थियो भने यति बलियो सरकार भइसकेपछि प्रशासन यन्त्रभित्रका व्यथितिहरू, हाम्रो निर्णय प्रक्रियाभित्र हामीले अप्नाइरहेका व्यथितिहरू अन्त्य हुन्छ होला भन्ने लागेको थियो। तर पछिल्ला दिनमा चाहे वाइड बडी काण्डको कुरा गर्नुहोस्, जहाँ संसदीय समितिले हात हालेर लिएर आएको प्रतिवेदन सार्वजनिक हुन पाउँदा नपाउँदै सरकारले त्यसलाई अवज्ञा गरेर नमानेर आफूले एउटा चाहिँ छानबिन समिति बनाउँछ, आम जनताले बुझ्ने के? अब यसले चाहिँ एउटा दुई तिनवटा कुराहरू मेसेज त्यसबाट मैले लिएर आएको छु। त्यो संसदीय समितिले जुन किसिमको छानबिन गर्यो त्यो उदाहरणको लागि कुरा गर्दाखेरि त्यो चाहिँ कति परिपक्व छ, कति विश्वसनीय छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो इस्यु उठिसकेपछि चाहिँ लाग्छ यदि म त्यो सरकार प्रमुखको ठाउँमा भएको भए मैले त त्यसलाई त अख्तियार, यो तिम्रो कार्यक्षेत्र हो, त्यही हेर है। अनि उसले चाहिँ दुधको दुध पानीको पानी गर्ने त संवैधानिक रूपमा त हामीले त्यो संस्था बनाएको छौँ नि। तर अब विषयमा त्यो प्रक्रिया, संसदीय प्रक्रिया सकेकै छैन, यतातिर सरकारले चाहिँ छानबिन आयोग बनायो। त्यो छानबिन आयोगको औचित्य के होला भनेर मैले अनेक हिसाबबाट हेरेँ। त्यो छानबिन आयोग बनाउँदाखेरि सरकारको क्रेडिबिलिटी वृद्धि होइन कि सरकारको क्रेडिबिलिटी ऊ भयो, उसको नियतमाथि मान्छेहरूले शङ्का गर्ने ठाउँ बनायो। यही हो मैले भनेको, सरकारले आफ्ना जुन स्टेपहरू लिए हुन्छ त्यो स्टेपहरूले गर्दाखेरि नै एउटा मिडियालाई चाहिँ खाजा बनाइदिइराखेका हुन्छ। कस्तो किसिमको चाहिँ उसले चाहिँ क्रिया गर्छ त्यसैको प्रतिक्रिया आउने त हो। अर्को एउटा आक्षेप चाहिँ नि सरकारलाई, अब यो सरकार बन्नुभन्दा अगाडिदेखि नै त्यति बेलाको सरकारी पक्ष, अहिले प्रतिपक्ष नेपाली कङ्ग्रेसले के आरोप लगायो भने यो अधिनायकवाद उन्मुख हुँदैछ अहिलेको व्यवस्था, र अहिले झन् निर्वाचित भएर आइसकेपछि र उसको काम कारबाहीले उसको मुखमै त्यो झुन्डिरहेको देखिन्छ। कतिपय कामहरूले चाहिँ स्वतन्त्र र स्वायत्त ढङ्गले काम गर्नका लागि भनेर गठन गरिएका संस्थाहरूलाई पनि प्रधानमन्त्री कार्यालय वरिपरि लिएर आउने जुन काम गरियो र पछिल्लो पटक यही संसदीय समितिले गरिरहेको कामलाई अविश्वास गरेर सरकारले आफ्नै ढङ्गको अर्को आयोग पनि, यी सबै कुराहरूले कतै त्यो आशंका जुन गरिरहेको छ नेपाली काङ्ग्रेसले, त्यो आशंकालाई बल पुर्याउने बाटोतिर सरकार उन्मुख हुन खोजिरहेको छ, यो नजानेर यी सबै कुराहरू भइरहेको छ। यसको पाटो हेर्दाखेरि चाहिँ यो सरकार कुन पृष्ठभूमिमा बन्यो त्यो बुझ्नुपर्ने हुन्छ होइन। वास्तवमा यो सरकार बनेको भनेको अवस्था पनि असाध्यै जटिल अवस्था हो नि। अराजकता थियो, दण्डहीनताको अवस्था थियो, अनुशासनहीनताले पराकाष्ठ नागेको थियो होइन। र एक किसिमको त्यो किसिमको चाहिँ नैराश्यताको एउटा ठुलो अवस्थामा यो सरकार चाहिँ बन्यो। र यसको मेन टिओआर मैले बुझेको चाहिँ यसको मेन टिओआर भनेको यो 5 वर्षको जब दरो सरकार आएपछि आम अपेक्षा के थियो भने यसले मुलुकको दीर्घकालीन रूपमा सुशासनलाई चाहिँ अभिवृद्धि गर्ने आधारशिलाहरू निर्माण गर्छ। यसको फन्डामेन्टल ऊ पनि त्यही थियो, संविधानको कार्यान्वयनको लागि आधारशिला तयार गर्ने, विकासको मुलुकको सुशासनको लागि चाहिँ हिजोको मूल्याङ्कन गरेर चाहिने आधारशिलाहरू तयार गर्ने, र तेस्रो कुरा समृद्धिको लागि ठुलो लगानी चाहिन्छ। त्यो लगानी ल्याउनको निमित्त
उपयुक्त वातावरण बनाउने यी कुराहरू चाहिँ उसको अगाडि थियो हैन। तर अब सुरुदेखि नै चाहिँ अब कसरी भइदियो भनेदेखि मुलुकको साधन सोच क्षमता अवस्था हैसियत मानसिकता सबै कुरा नबुझिकन चाहिँ विभिन्न यहाँले जुन उदाहरणहरू दिनु यी कुरा हुन थालेपछि त्यसले शङ्का बढाइदियो आशंका बढाइदियो। तपाईँले जुन कुरा भन्दै हुनुहुन्थ्यो र सरकारले पनि अहिले एक मात्रै लक्ष्य भनेको विकास र समृद्धिको कुरा गरिरहेछ, तर त्यो ठाउँमा पुग्नको लागि हामी कहाँ लगानीको वातावरण जुन ढङ्गले बन्नु पर्दथ्यो, जुन हिसाबले विश्वास सरकारले जगाउन सक्नुपर्ने थियो, त्यो कस्तो पाइरहनु भएको छ? यसो हेर्नुहोस्, अब संसारको कुनै पनि मुलुक आफ्नो पैसाले बनेको छैन। दिस इज द रियालिटी। चाइना होस् कि अमेरिका होस् कि जापान होस् कि युरोप होस् कि बाहिरको पैसा आउनुपर्छ। यति भनौँ एउटा अहिलेको भाषामा हामी एफडिआई भन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनुपर्छ। त्यो इन्भेस्टमेन्ट आउने भनेको उसले इन्भेस्टरले त्यो मुलुकमा इन्भेस्टमेन्टको वातावरण छ कि छैन भनेर हेर्छ। इन्भेस्टरको लागि त संसार नै मार्केट हो। उसले तुलनात्मक रूपमा कहाँ वातावरण राम्रो छ, कहाँ जाँदा लगानी सुरक्षित हुन्छ, कहाँ चाहिँ सुशासन राम्रो छ, कहाँ गयो भनेदेखि मेरो लगानी डुब्दैन, यी सबै कुराहरू उसले हेर्छ हैन। र अहिले हामी चाहिँ भनौँ न हामीले आवश्यकता छ, हामीसँग चाहिँ संसारभरिको मान्छे आउनु तयार पनि छ, उसले लगानी गर्ने सम्भावना यहाँ देखिया छ। हामीले एकहोरो रूपमा के भनेका छौँ भनेदेखि हाम्रोमा इन्भेस्टमेन्ट क्लाइमेट छ, आऊ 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 भनेर हामी भनिरहेका छौँ। तर रियालिटीमा चाहिँ के हो भनेदेखि हामीले भनेर मात्रै छ भनेर भएन, उसले रियलाइज गर्नुभयो हैन। उसले रियलाइज गर्ने इन्टरनेसनल इन्भेस्टरले के हेर्छ भन्दाखेरि चाहिँ यो गभर्नेन्सका इन्डिकेटर्सहरू, करप्सन पर्सेप्सनमा मुलुकको अवस्था कहाँ छ, सुशासनमा ऊ कहाँ छ, शान्तिको इन्डिकेटरमा चाहिँ उसको अवस्था कहाँ छ, इन्टरनेसनली इन्भेस्टमेन्टको इन्भाइरोमेन्टको लागि कहाँ छ भनेर जुन भनौँ न ग्लोबल 8-10वटा इन्डिकेटर्सहरू चाहिँ छन्। ती इन्डिकेटर्सहरूलाई हेरेर उसले आफूलाई चाहिँ कहाँ जाने नजाने भन्ने निर्णय गर्छ। अन्तर्राष्ट्रिय रूपमा हामीलाई यी इन्डिकेटर्सहरू चाहिँ अहिलेसम्म ती उनीहरूलाई कन्भिन्स गर्दैन, कमजोर छन्। उसलाई कन्भिन्स गर। अनिखेर हामीले यहाँ राम्रो छ आऊ भन्नु मात्र भएन नि। हाम्रो प्राथमिकता भनेको त्यसैले मैले भने यो सरकारको प्राथमिकता भनेको ती इन्डिकेटरहरूलाई चाहिँ मोर क्रेडिबल बनाउने, राम्रो बनाउने, त्यस दिशातर्फ जानु पर्थ्यो। त्यहाँनिर चुकेको छ र अझै पनि चाहिँ त्यो गर्ने ठाउँ छ र समय छ र यो सरकारले चाहँदाखेरि गर्न सक्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ। हस् भोजराज सर, यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, मौका दिनुभयो, धन्यवाद। सबैको जय होस्। आदरणीय दर्शक, यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज खबर। नमस्कार।